प्रमुख अभिभावकत्व ग्रहण गरिदिनुहुनका लागि काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहजुलाई हार्दिक अनुरोध गर्दछु। धेरै कुरा बिग्रियो, बिग्रिएपछि बनेको छैन भन्ने कुराहरू पनि आएको छ। यो पुखु के भयो होला, यतिकै लथालिङ्ग भयो भन्ने जिज्ञासा पनि आएको छ र यहीँबाट नै जानकारी पनि गराउन चाहन्छु। यो पुखुको डिपिआर भइसकेको छ र त्यो डिपिआर सँगसँगै अब निर्माण कार्य पनि अघि बढ्नेछ। हाम्रो बस्ती र ती बस्तीहरूलाई पुरातात्विक रूपमा, सांस्कृतिक रूपमा र सँगसँगै त्यो सँगसँगै चाहिँ पर्यटकीय हिसाबले पनि अझ कसरी अट्र्याक्टिभ बनाउने, अझ कसरी राम्रो बनाउने भनेर हामीले हाउसफुलिङ र सँगसँगै फसाद परिवर्तन गर्ने कन्सेप्टलाई पनि अघि सारेका छौँ। भगवान् पशुपतिनाथजी पनि यतिखेर हेरी राख्नु भएको छ, कृपया जोरदार ताली बजाइदिनु होला। अब अर्को यस वडाका वडा अध्यक्ष आशावान सङ्गतज्यू, त्यसै गरी प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, स्टेजमा आसीन रहनुभएका सम्पूर्ण मान्यज्यूहरू, त्यसै गरी वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, यहाँहरू सबै हामी सबैजनालाई बधाई छ। आज वडा नम्बर 8 को यो भवन उद्घाटन भएको छ र हिजो अस्तिसम्म यहाँहरूले एकदमै कोचाकोच पनि भई पनि सेवा दिइरहेको थियो भने अब अझ खुला ठाउँमा गएर अझ सहज ढङ्गबाट जनतालाई सेवा दिन सक्नेछ भन्ने पनि शुभकामना दिन चाहन्छु। र यो सँगसँगै यस वडा भवनमा आज जसरी हर्ष उल्लासका साथमा हामीले उद्घाटन गरेका छौँ, त्यसरी नै हरेक सेवाग्राहीहरू आउँदा पनि हर्ष उल्लास र फर्किँदा अझ धेरै हर्ष उल्लासका साथमा सेवा लिएर फर्किन सक्नुहोस्, सबै शुभ काम होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। वडा नम्बर 8 ऐतिहासिक रूपमा, सांस्कृतिक रूपमा, पुरातात्विक रूपमा एकदमै महत्त्व बोकेको यस वडा र त्यसमा पनि वडावासीहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा लिएका छौँ र त्यो सहयोगको कारणले गर्दाखेरि त्यसबाट हुने फाइदा भनेको वडावासीको लागि नै रहनेछ, कोही व्यक्ति विशेष रहने छैन, समुदाय विशेष नै रहनेछ भन्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को वडावासीहरू र हामी सबैजनालाई बधाई दिँदै र यो आज जसरी हामीले हर्ष उल्लासका साथमा वडा भवनको सुरुवात गरेका छौँ र वडाको सम्पूर्ण टिमलाई पनि अझ विशेष धन्यवाद दिनुपर्छ। यो वडा भवनसँग धेरैको सपना पनि जोडिएको थियो र त्यो सपना भनेको यहाँको बासिन्दा, यहाँको जनताको पनि सपना जोडिएको थियो र त्यो सपना पनि एक लेभलमा चाहिँ पुरा भएको छ र त्यसलाई त्यो पुरा गर्नको लागि वडा अध्यक्षज्यूले निकै मेहनत पनि गर्नुभएको छ, एकदमै स्ट्राटेजिक मुभहरू पनि लिनुभएको छ र उहाँलाई त्यसको बधाई पनि दिन चाहन्छु र आगामी दिनमा अझ धेरै सफल ढङ्गबाट अगाडि जानका लागि पनि शुभकामना दिन चाहन्छु। यति भन्दै यहाँहरू सबैजनालाई धन्यवाद र बिदा पनि माग्दछु। हस् नमस्कार। सम्पूर्ण आदरणीय वडावासी आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई, विभिन्न तल तत्कामा रहेर सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा औपचारिक रूपमा सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत पनि गर्न चाहन्छु। स्वागतम स्वागतम सुस्वागतम धन्यवाद। प्रमुख अतिथि काठमाडौँका मेयर बालेन्द्र शाहज्यू, उपमेयर सङ्गीता ढङ्गलज्यू, सुनिता ढङ्गलज्यू र प्रतिनिधि सभाका मान्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित जनप्रतिनिधि सदस्यज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, कोषका परिषद सदस्यज्यूहरू र कोषका कार्यकारी निर्देशक लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, महिला तथा सज्जनबिन र कर्मचारी साथीहरू, पत्रकार महोदयज्यूहरू, यहाँ उपस्थित हुनुभएका कहीँ कतै बोल्दा गल्ती भएको छ भने सर्वप्रथम त यहाँहरूसँग क्षमा माग्न चाहन्छु। आज यो वडा भवन बन्ने क्रममा यहाँको इतिहास हाम्रो वडा अध्यक्षज्यूले भनि नै सक्नुभयो, म त्यतातिर जान चाहदिनँ, तर यो वडा भवन 22 वर्षपछि भने बनेको छ। यो हाम्रो वडा नम्बर 8 का अध्यक्षज्यू लगायत सम्पूर्ण व्यक्तिहरूलाई मेरो हार्दिक नमस्कार र त्यसै गरी सर्वप्रथम त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका एवं पशुपति क्षेत्र विकास कोषका अध्यक्ष पूर्वमन्त्री जीवनराम श्रेष्ठज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँकै कार्यकालमा हामीले धेरै मेहनत गरेर यो स्थान उपलब्ध गराएका थियौँ। यो स्थान उपलब्ध गराउन पनि
धेरै नै हामीलाई गाह्रो भएको थियो र यसमा विविध कारणहरू थिए। त्यति हुँदाहुँदै पनि यो स्थान हामीले पशुपति क्षेत्र विकास कोषले हाम्रो आफ्नो कर्तव्य पुरा गरेका छौँ। पशुपति विकास कोषले जुन चाहिने हामीले यो भवन निर्माण गर्ने क्रम साथसाथै स्थानीय सरकारसँग अहिले हामी सहकार्यमा धेरैवटा कामहरू अगाडि बढाइरहेका छौँ। कि यो होइन कि पहिला मलाई सुरुमा म कोषाध्यक्ष हुँदा के लाग्थ्यो भने यो स्थानीय सरकार र पशुपति क्षेत्र कोष भनेको चाहिँ नि दुश्मन हो अनि बिचमा एउटा कुरुक्षेत्रको जस्तो एउटा बार थियो लडाइँ गर्ने के यता उता जान नहुने उता यता नआउनुहुने त्यो चाहिँ नि अहिले चिरफार भएको छ। यसमा हामी सबै खुसी व्यक्त गर्नुपर्छ र यसले हामी कहिले पनि विवादमा विकास हुँदैन। विकासको मेरुदण्ड भनेको चाहिँ नि मिलन बिन्दु हो। जब विकास गर्नु छ भने मिलन बिन्दु बनाएर गऱ्यो भने विकास गर्न सकिन्छ। तर विकास बाधक होइन व्यक्ति बाधक हो। व्यक्ति किन बाधक हो भने यो जुन भवन अहिले हामीले यहाँ हामीले ठुलो काम गरेका छैनौँ फेरि लाग्छ होला तपाईँहरूलाई हाम्रो त्यत्रो अधिकरण गर्नुभएको छ अनि एउटा भवन दिएर यत्रो ठुलो भाषण गर्ने भन्नु होला त्यो चाहिँ मैले गर्न खोजेको होइन है अन्यथा नलिनु होला। यो तपाईँहरूको अधिकार क्षेत्रभित्रै रहेको कुरा हो। तर यो भवन दिने क्रममा पनि यो भवन दिनु हुँदैन। तपाईँले यो ओडालाई धेरै अगाडि बढाउनु भयो राम्रो भएन। तपाईँले अलिकति दूरदर्शी तरिकाले सोच्नु भएन। तपाईँलाई पछि गाह्रो पर्छ भनेर मलाई पटक पटक धेरै व्यक्तिहरूले भन्नु हुँदाहुँदै पनि हाम्रा त्यतिखेरका परिषद सदस्य लगायत मैले अघि नै पनि भने हाम्रो पूर्व मन्त्री जीवनराम श्रेष्ठज्यूको अध्यक्षतामा जुन परिषदको मिटिङ बस्यो त्यो परिषदको मिटिङबाट जुन पारित भएर आज यो भवन बन्यो यसमा हामी सबैले म लगायत पशुपति क्षेत्र विकास कोषका पदाधिकारी लगायत कर्मचारी साथीहरू पनि खुसी हुनुहुन्छ। र अर्को कुरा के हो भने त्यति मात्रै नभइकन हामीले यो भवनको कुरा मात्रै होइन योभन्दा अगाडि हाम्रा परिषद सदस्य हुनुहुन्थ्यो र बिचमा कार्यवाहक हाम्रो राजु खत्रीज्यू हुनुहुन्थ्यो त्यतिखेर पशुपति क्षेत्र विकास कोष र कानपा वडा नम्बर 8 र काठमाडौँको जुन अघि नै हाम्रो वडा अध्यक्षज्यूले भन्नुभयो अभिभावक उहाँहरू सबै मिलेर चाहिँ यो जति सार्वजनिक पशुपति क्षेत्र विकास कोषको जग्गा सार्वजनिक मिचिएको थियो त्यो टहरा भत्काउने काम पनि भएको छ। तर कतिलाई दुःख लाग्छ होला हामीले घर बनायो यो भत्कायो भनेर। तर मलाई अहिले के लाग्छ भने यो गुठी जग्गा छानबिन समितिको प्रतिवेदन बनाउँदै जाँदाखेरि 173 जनाले सार्वजनिक जग्गा मिच्नु भएको छ 173 जनाले। र त्यो अहिले मैले नाम भने यो अहिले कालको मुखमा जानुपर्छ। फेरि यो पनि मैले हाम्रो वडा अध्यक्षज्यूलाई अनुरोध गरेँ तपाईँले जुन यो भवन बनाउँदै जाँदाखेरि पशुपति देवादिदेव महादेवको र यो सार्वजनिक जग्गाहरू जसले लुटपाट गरेर खाएका छन् तपाईँले निकाल्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र हामीले पशुपति क्षेत्र विकास कोषले साथ सहयोग हाम्रो रहन्छ। किन रहन्छ भने तपाईँहरूको जग्गा त्यहाँ पशुपतिको सन्निकट रहेको बस्ती उठाउन मिल्छ भने सार्वजनिक जग्गा मिचेर घर बनाउनेहरूको उठाउन मिल्छ कि मिल्दैन?